of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी बेला बेलामा सहरी विकासका बहसहरू पनि जोडिरहेका छौँ। सहरी जनसङ्ख्या बढ्दो छ। सहरमा प्राप्त हुने सेवा सुविधा अवसरहरूका कारण जनताहरूको आकर्षण सहरतिर बढ्दै गइरहेको छ। यो सँगै सहरलाई व्यवस्थित, सुरक्षित, सभ्य, समृद्ध बनाउन पनि जरुरी छ र नेपाल सरकारले यसैलाई आत्मसात गर्दै सहरी विकास मन्त्रालय गठन गरेका 8-9 वर्ष भइसकेको छ र त्यस अन्तर्गत रहेर व्यवस्थित सुरक्षित सहर निर्माणका लागि विभिन्न खालका अभियान, कार्यक्रम, योजनाहरू अगाडि बढिरहेका छन् र त्यसको कार्यान्वयन पनि अगाडि बढिरहेको छ। यसै सन्दर्भमा अहिले नेपाल सरकारको तर्फबाट 50 भन्दा बढी सहरहरूलाई नयाँ सहर आयोजना अन्तर्गत चाहिँ व्यवस्थित, सुरक्षित, सभ्य बनाउने र पूर्वाधार सम्पन्न बनाउने र सहरी जीवनलाई अझ सहज र सजिलो बनाउनका लागि अभियान त्यही रूपमा अगाडि बढाइएको छ र नयाँ सहर अन्तर्गत बन्ने सहरहरू कस्तो बन्दैछन्, कसरी बन्दैछन् र परिकल्पना के हो, त्यसका लागि के कस्ता कामहरू भइरहेका छन्, आजको कार्यक्रम यसमा बढी केन्द्रित रहनेछ। यसको लागि आज मेरो साथमा सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको नयाँ सहर आयोजनाका आयोजना निर्देशक रोशन श्रेष्ठ आजको कार्यक्रममा हुनुहुन्छ। स्वागत छ सर। थ्याङ्क यू, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। सबैभन्दा पहिला चाहिँ अहिले यो कोरोनाको महामारीका बीचमा तपाईँ र म अब सुरक्षित नै यो सामाजिक दूरी, भौतिक दूरी कायम गरेरै अहिले कुराकानी गरिरहेका छौँ। यसले गर्दाखेरि, कोरोनाको महामारीले गर्दाखेरि अब नयाँ सहर आयोजना अन्तर्गतको तपाईँहरूको काम गर्न चाहिँ कतिको अप्ठ्यारो भइरहेको छ? के कसरी काम गरिराख्नु भएको छ? हाम्रो काम भनेको मान्छेहरूसँग कोअर्डिनेसन, विभिन्न स्टेक होल्डरहरूसँग कोअर्डिनेसन मिटिङहरू गरिराख्नुपर्ने हुन्छ। किनभने अघि तपाईँले ब्याकग्राउन्डमा पनि भनिहाल्नुभयो, 50 भन्दा बढी सहरको हामीले काम गर्नुपर्छ। विभिन्न स्टेक होल्डर्सहरूसँग मिलेर काम गर्नुपर्ने हाम्रो काम हो। हाम्रो काम चाहिँ त्यस्तो हुन्छ र त्यसमा धेरैजना मान्छेहरूलाई भेटेर कुरा गरेर कोअर्डिनेसन गर्नुपर्ने हाम्रो काम। तर यो कोरोनाको महामारीले गर्दा मान्छेलाई भेट्न पनि अहिले समस्या र अहिले भर्चुअल मिटिङ्सहरू, अल्टरनेटिभ उपायहरू लगाएर पनि हामीले काम चाहिँ गरिरहेका छौँ। चुनौती चाहिँ थपिएको चाहिँ समय हो। अब सरकारले अब देशभरि रहेका विभिन्न सहरहरूको अलिकति चाहिँ नि राम्रो बनाउने भन्ने हिसाबमा व्यवस्थित, सुरक्षित, सभ्य, मौलिक, समृद्ध बनाउने भन्ने परिकल्पनाका साथ अब नयाँ सहर आयोजना चाहिँ नि सुरु गरेको छ। झन्डै 1 दशकभन्दा बढी भइसक्यो होइन त? अहिले 50वटा भन्दा बढी सहरहरूलाई चाहिँ तपाईँहरू नयाँ सहर आयोजना अन्तर्गत चाहिँ त्यसको पूर्वाधार विकास लगायतका काम गरिराख्नु भएको छ। त्यसको आयोजना प्रमुख तपाईँ हुनुहुन्छ अहिले। यो नयाँ सहर आयोजना के हो? यसले गरेको परिकल्पना के हो? के बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू नयाँ सहर अन्तर्गत? भन्नुहोस् त। अब हाम्रो देशको जियोग्राफी हेर्ने हो भने यो चाहिँ विभिन्न, यसको जियोग्राफी चाहिँ हिमाल, पहाड, तराई र पूर्वदेखि पश्चिमसम्म फैलिएको छ र जति पनि फ्ल्याट ल्यान्ड छ त्यो सबै तराई एरियामा छन्। र हिमाल र पहाडमा चाहिँ अब त्यो टेरेनको कारणले गर्दा पनि जमिन धेरै छ तर बस्न योग्य जमिन चाहिँ कम छ। त्यो कारणले गर्दा सेवा सुविधा जति पनि छ ती चाहिँ तराई र केही विकास भएका पछिल्ला ठाउँहरूमा, सहरहरूमा चाहिँ केन्द्रित भए। त्यसले गर्दा अब हिमाल र पहाडबाट जति पनि जनसङ्ख्या छन् त्यो चाहिँ सेवा सुविधाको खोजीमा, जहाँ सेवा सुविधा छ त्यो ठाउँमा त मान्छेहरूको मोबिलिटी हुने भयो। त्यसले गर्दा तिनीहरू चाहिँ अन्यत्र ठाउँमा बसाइसराई गरेर जाँदाखेरि हिमाल र पहाडमा जनसङ्ख्या खाली हुने र तराईका क्षेत्रहरूमा चाहिँ जनसङ्ख्याको चाप बढ्ने र त्यसले गर्दा डेमोग्राफिकली त्यो ब्यालेन्स नहुने भएको कारणले गर्दा हामीले चाहिँ डेमोग्राफिक ब्यालेन्स र रिजनल ब्यालेन्स पनि गर्नुपर्छ भन्ने हिसाबले अब पपुलेसनलाई रिटेन कसरी गर्ने त? विभिन्न ठाउँमा उनीहरू जहाँ बसेको छ आफ्नो थातथलोमा है पपुलेसनलाई रिटेन गर्नको लागि आवश्यक पर्ने सेवा सुविधा ती स्थानमै लगेर हामीले उपलब्ध गराउन सक्यौँ भने अनि मात्र पपुलेसन रिटेन हुन्छ। कन्सेप्ट चाहिँ त्यहाँबाट आएको। अहिले सरसर्ती भन्दा अघि मैले भने सुरुवातमै कि 50 भन्दा बढी सहरहरू चाहिँ नयाँ सहर आयोजना अन्तर्गत चाहिँ त्यहाँ अब काम हुँदैछ भनेर भने। अब 50वटै सहरको नाम त हामी अहिले लिन सक्दैनौँ होला। अलिकति फेज वाइज यति यहाँ यसरी त भन्न सकिएला नि 50वटाको। मध्य पहाडी लोकमार्गमा 10वटा सहर,
अनि त्यसपछि सरकारले हुलाकी राजमार्गको मध्य पहाडी भनेको उहाँ 5 थरदेखि लिएर तपाईँको उता बैतडी पाटनसम्म पर्यो हैन त? हजुर। त्यसमा 10 वटा सहर, त्यसमा विभिन्न ठाउँमा आइडेन्टिफाई गरेर 10 वटा पकेट एरिया त्यो लोकमार्ग छोएर र 10 वटा सहर त्यहाँ। त्यो कारणले गर्दा भोलि सहरको रूपमा विकास हुन सक्ने ठाउँहरू र पपुलेसनलाई क्याटर गर्न सक्ने ठाउँहरू आइडेन्टिफाई गरेर त्यो ठाउँमा सहरको रूपमा विकास गर्नको लागि सुरुमा 10 वटा थियो, सुरुमा त्यहाँबाट सुरु भयो। त्यसपछि त्यस्तै किसिमको सिनेरियो फेरि हुलाकी राजमार्ग बनाउनु मिल्दा पनि त्यहाँ पनि सिनेरियो सेम हो। त्यहाँ पनि अब पपुलेसनहरू चाहिँ रोड बन्ने बित्तिकै हाम्रो चाहिँ कस्तो भने रोड भनेको चाहिँ इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर हो। अरू इन्फ्रास्ट्रक्चर आउनको लागि बेसिक इन्फ्रास्ट्रक्चर पूर्व शर्त नै रोड हो। त्यसले गर्दा रोड बनिसकेपछि त्यसले अरू विभिन्न चिजहरू आउँछन्, त्यसलाई व्यवस्थित गर्नको लागि पहिला नै बरु आइडेन्टिफाई गरेर ती ठाउँहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने कन्सेप्टबाट हुलाकी राजमार्गमा अर्को 10 वटा 20 वटा भयो। त्यसपछि यो मध्य पहाडी लोकमार्गकै साइडमा रहेको अर्को 2 वटा सहर प्लस अनि तराई मधेस जुन दुईटै हाइवेले नछोएको भित्री तराई मधेसको अर्को 5 वटा सहर गरेर जम्मा टोटल 27 वटा नयाँ सहर अन्तर्गत हामीले 27 वटा सहरमा काम गरिरहेका छौँ भने त्यस्तै पछि सरकारले बजेट वक्तव्य मार्फत विभिन्न समयमा आएको बजेट वक्तव्यबाट सुरुमा 3 वटा आयो, पछि अर्को 10 वटा गरेर 13 वटा स्मार्ट सिटिज 40 वटा भयो। त्यसपछि ट्रान्स हिमालयन सिटिज भनेर जस्तो हिमाली एरियामा यो ट्रेक रुटहरू छन् त्यहाँ जहाँ चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रेकिङ गरेर जाने पर्यटकीय मार्ग पदमार्गहरू छन् र त्यो पदमार्ग मात्रै नभइकन परापूर्व कालमा त्यो चाहिँ ट्रेड रुटको रूपमा पनि पहिचान गरिएका रुटहरू छन्। त्यस्ता रुटमा पनि केही सहरहरू चाहिँ यद्यपि अहिले पनि छन्, ती सहरलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले मूलतः हाइवे र यो करिडोरको अलङमा रहेका सहरहरू भनौँ न नेपालभरि नै हामीले विभिन्न नामका रोडहरूको अलाइनमेन्टमा रहेका अलङमा रहेका सहरहरूलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले अहिले 50 भन्दा केही बढी सहरहरूमा 50-52 वटा पुगेको छ हैन त? अब 50-52 वटा सहरहरू यसरी पहिचान गरेर यहाँ काम गर्दै गर्दाखेरि चाहिँ ती सहरहरूमा नयाँ सहर आयोजना अन्तर्गत काम चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? नाम त राख्नु, नयाँ सहर बनाउने काम चाहिँ के गर्छ त्यसले मुख्यतया? यस्तो हुन्छ, अब सहर भन्ने बित्तिकै सबै सहरको चाहिँ एउटै किसिमको विशेषता हुँदैन। सहर पछि ठाउँ पछि भूगोल पछि त्यसको अलग आधारभूत तवरमा त यो काम गर्ने भन्ने त हुन्छ होला नि त। एक्ज्याक्टली हो। त्यसले गर्दा सबै ठाउँको फरक फरक पहिचान, फरक फरक विशेषताहरू हुन्छन्, त्यसका कम्पेरिटिभ एडभान्टेजेसहरू हुन्छ हैन, तुलनात्मक लाभका क्षेत्रहरू हुन्छन्, तुलनात्मक हिसाबले कुन सहर केमा बढी केन्द्रित छ भन्ने कुराहरू हुन्छ। त्यसको पहिचान गर्नको लागि भनेर हामीले आइडिपी भनेर इन्टिग्रेटेड डेभलपमेन्ट प्लान सबै सहरको तयार गरेका छौँ। सबै सहरको एकीकृत विकास योजना हजुर, एकीकृत विकास योजना हामीले सबै सहरको तयार भएको छ। पछिल्लो 5 वटा हिमाली सहरको चाहिँ अहिले तयार भइरहेको हो। अदरवाइज हामीसँग लगभग सबै सहरको आइडिपी तयार भइसकेको छ। आइडिपी भनेको त्यो पर्टिकुलर सहरमा त्यसका विशेषताहरू के हुन्, त्यो कुन रूपमा भोलि विकास गर्न सकिन्छ, यी सबै विषयहरू त्यसका पोटेन्सियल कन्स्ट्रेन्ट्सहरूको एनालाइसिस गरेर अब फर्दर सहरको रूपमा विकास गर्ने हो भने त्यसलाई कुन रूपमा सहर विकास गर्न सकिन्छ भन्ने कुराको डिटेल स्टडी हुन्छ। त्यो डिटेल स्टडी गरिसकेपछि त्यो 5 वटा बाहेकको तपाईको डिटेल स्टडी अरूको भएको छ? सबै सहरको भएको छ, सबै रेडी छ। 5 वटाको पनि अहिले सरसर्ती भन्दाखेरि चाहिँ जस्तो के हुन्छ होला त? जस्तो हामी सामान्यतया हामीले बुझ्दाखेरि चाहिँ बाटो, बिजुली, खानेपानी, ढल, पार्क अथवा ग्राउन्डहरू अथवा प्लेग्राउन्डहरू, अरू इन्फ्रास्ट्रक्चरका सहरका भौतिक कुराहरू त यिनै हुन्। यिनै कुराहरू छन् कि अथवा नयाँ कुराहरू थप पनि छन् कि के कुराहरू हुन्छ त्यसमा? नयाँ कुराहरू हुने कुरो भएन, किनभने सहर भन्ने बित्तिकै बाटो, खानेपानी, अहिले तपाईँले लिनुभएका नामका सबै चिजहरू यिनै हुन्, पूर्वाधार यिनै हुन्। ती पूर्वाधारलाई कुन ठाउँमा लोकेट गर्ने, कसरी लोकेट गर्ने र त्यो किनभने रिसोर्स त हामीसँग लिमिटेड हुन्छ नि त, लिमिटेड रिसोर्सबाट म्याक्सिमम आउटपुट आउने किसिमका इन्फ्रास्ट्रक्चरहरू हामीले प्लानिङ गर्नु पर्यो। अदरवाइज हामीसँग अनलिमिटेड रिसोर्स हुँदो हो त हामीले जहाँ पनि जे पनि गर्न सकिहाल्छौँ। लिमिटेसनको कारणले गर्दा हामीले म्याक्सिमम बेनिफिट कुन चिज कहाँनिर राख्दा ठिक हुन्छ भन्ने कुराको एनालाइसिस गरेर त्यसपछि त्यसको लागि त्यो एनालाइसिस हामीलाई आइडिपीले दिएको छ। त्यो आइडिपीको आधारमा आएको एनालाइसिसको आधारबाट हामीले केही पूर्वाधारहरू ल यो स्ट्राटेजिक चिजहरू बनाऊँ न त भन्ने हिसाबले चाहिँ हामीले केही बाटोहरू, खानेपानीका स्किम्सहरू हैन, अनि
बस पार्कहरू, भेजिटेबल मार्केट्सहरू, किनभने सहर भन्ने बित्तिकै इकोनोमिक एक्टिभिटी भएन भने त्यो सहर हुन सक्दैन। त्यसले गर्दा इकोनोमिक एक्टिभिटीलाई बुस्ट गर्नको लागि बस पार्क, खेल मैदान, तरकारी बजार, भेजिटेबल मार्केट्स, हाट बजार, यस्ता किसिमका मार्केट जसले चाहिँ लोकल इकोनोमीलाई, लोकल प्रोडक्सनलाई चाहिँ बुस्ट गर्न सक्छ। त्यसले चाहिँ त्यहाँको इकोनोमीलाई टेवा दिन सक्छ। यस्ता किसिमका पूर्वाधारहरू र होइन। अब सहर बनाउने भन्ने कुरा रातारात सहर बन्दैन, त्यो हामी सबैले बुझेकै कुरा छौँ होइन। रातारात सहर बन्दैन, यसको लागि 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, उस्तै भएर 25-30 वर्ष पनि लाग्न सक्छ होइन त। तर जस्तो नयाँ सहर आयोजना सुरु भएको पनि 10 वर्षभन्दा त बढी भइसक्यो। 50वटा भन्दा बढी सहरहरू त तपाईँहरूले नामाङ्करण गरि नै सक्नुभयो नयाँ सहर अन्तर्गत बनाउँछौँ भनेर। तर 10 वर्षको अवधिमा सरसर्ती हेर्दा तपाईँहरूले गरेको काम हेर्ने हो भने चाहिँ बालुवामा पानी हाले जस्तै छ, कनिका छरे जस्तै छ, केही पनि उपलब्धिमूलक हुन सकेन भनेर मैले नम्र आरोप तपाईँलाई लगाएँ भने यसलाई आरोप भन्दा पनि यसलाई कसरी बुझ्नु पर्ला भने अब सहरहरू 50वटा भए हामीले काम गर्ने, त्यसमाथि अब रिसोर्सको लिमिटेसन, सरकारसँग रिसोर्सको लिमिटेसन छ, हामीसँग भिजन छ, हामीसँग काम गर्नलाई कागजमा छ। तपाईँको अघि भन्नुभयो नि एकीकृत विकास योजना, त्यो छ, आइडिपी भन्छ होइन, त्यो छ तपाईँसँग, कागजमा भएर त सहर बन्दैन। ठिक। खोइ त अनि 10 वर्षको चेन्जेस के त? होइन, सहर भनेको कस्तो हुन्छ भने यो चाहिँ कन्टिन्युअस प्रोसेस हो। आजको भोलि सहर बन्ने होइन, कन्टिन्युअस प्रोसेस हो। तर 10 वर्षमा त केही त बन्नु पर्थ्यो नि सर। मैले 2 वर्षमा किन बनेन भनेर तपाईँलाई सोधिनँ नि, खेतीपाती गरेको जस्तो कुरा गरिनँ नि त। 10 वर्षमा त केही न केही आधारशिला त बन्नु पर्थ्यो नि त। होइन, 10 वर्ष के कारणले बन्न सकेन भन्नुहोस् त? यस्तो हो, 10 वर्षमा किन बनेन भन्दा पनि 10 वर्ष अगाडिको सोही स्थान र अहिलेको सोही स्थानलाई हामीले कम्पेयर गरेर हेर्ने हो भने हेर्नुहोस् त धेरै फरक भइसकेको अवस्था छ। त्यहाँ त्यो ठाउँको मान्छेको जीवनस्तर, त्यो ठाउँको मान्छेको इकोनोमिक एक्टिभिटिज, किनभने त्यहाँ हालाकि हामीले आइडिपीले आइडेन्टिफाई गरेको ठुल्ठुलो मेजर इन्फ्रास्ट्रक्चरहरूको इम्प्लिमेन्टेसनमा हाम्रो अलिकति ल्यागिङ छ। किनभने त्यो ठाउँमा हाम्रो रिसोर्सको लिमिटेसनको कारणले गर्दा अहिले आवश्यकता अनुसारको हामीले रिसोर्स दिन सकेको अवस्था चाहिँ होइन। किनभने अब गभर्मेन्ट एउटा कुरा भन्नुहोस् न, 10वटा सहर पहिला चाहिँ नि मध्य पहाडी लोकमार्ग अन्तर्गतका 10वटा सहरलाई तपाईँले नयाँ सहर आयोजना अन्तर्गत काम गरिराख्दाखेरि जति बजेट तपाईँलाई थियो, अहिले 50वटा भन्दा बढी सहर बनाउँदाखेरि बजेटको अवस्था के छ भन्नुहोस् त? नडाँटी भन्दा है, त्यो त फ्याक्ट कुरा हो नि त। तपाईसँग जे छ त्यही भन्नुहोस्। फेरि त्यसमा लुकाउनु पर्ने कुरै केही पनि छैन। किनभने पहिला 10वटा सहर हुँदाखेरि जुन हिसाबको बजेटको सिलिङ प्राप्त हुन्थ्यो, डेफिनेटली सिलिङ बढेको छ, त्यसमा दुविधा नै छैन। तर जुन रूपले सहर बढ्ने सङ्ख्या बढ्यो नि, त्यो सहरको सङ्ख्या बढ्ने रेटमा चाहिँ सिलिङ बढेन, त्यसमा पनि यथार्थता छ। तर कस्तो भने सिलिङ नै नबढेको होइन, बजेट नबढेको होइन, आयोजना अन्तर्गतका सहरहरू चाहिँ नामाङ्करण बढ्दै गयो, 50-55 पुग्यो। 10वटालाई जति पैसा चाहिन्थ्यो 50वटालाई त्यो अनुपातमा पैसा पाएन, अनुपातमा बढेन, एक्ज्याक्ट बढेन। अनि त्यही 10वटाकै पैसा 50वटातिर बाँड्नु पर्यो। 10वटाकै पैसा नभनौँ, किनभने बजेट पनि बढेको छ। तर जुन अनुपातमा सहरको सङ्ख्या बढ्यो, त्यो बढेको अनुपातमा जुन हिसाबले जुन भोल्युममा बजेटको रिसोर्सको अनुपात बढ्नु पर्ने थियो, त्यो नबढेको चाहिँ डेफिनेटली हो। त्यो कारणले गर्दा त्यो रिसोर्सको अनुपात चाहिँ सहरको सङ्ख्याकै आधारमा नबढेकै कारणले चाहिँ हामीले आइडिपीले आइडेन्टिफाई गरेका मेजर इन्फ्रास्ट्रक्चरहरू चाहिँ जुन रफ्तारमा अगाडि बनाउनु पर्थ्यो बनाउन सकिएको छैन, सकिएन। त्यसमा चाहिँ बनाउन सकिएन। आज एउटा कुरा भन्नुहोस् न त, जस्तो 50वटा मानौँ न, अहिले 50वटा सहर चाहिँ नयाँ सहर आयोजना अन्तर्गत बनाउनु पर्यो भने 5 वर्षभित्रमा, ल एकछिनलाई मान्नुहोस्, अब 15औं योजना अनुसार चाहिँ नि राष्ट्रिय योजना आयोगको 15औं योजना अनुसार नै कति बजेट लाग्छ भन्छ जो उसले परिकल्पना योजना के बनाएको छ? अहिलेको 15 योजनाले चाहिँ 1 खर्ब 50 अर्ब, 1.5 खर्बको लगानी हुनुपर्छ भनेर त्यसको आकलन छ। त्यो 1.5 खर्ब चाहिँ सबै नेपाल सरकारको लगानी होइन। त्यसले चाहिँ त्यो डकुमेन्टले चाहिँ के भन्छ भने नेपाल सरकारको 50 अर्ब चाहिँ हो 50। अब तपाईँ आयोजना प्रमुख भएकोले ल 1 खर्ब त अब निजी क्षेत्र अरू हिसाबले पनि ल खर्च होला, अरू अन्तबाट पनि भन्ने पूर्वाधारभित्र नै पूर्वाधार पनि बन्लान्। तर 50 अर्बको जुन चाहिँ उसले योजना बनाएको छ लगानीको, त्यो अन्तर्गत तपाईँहरू हुनुहुन्छ अहिले?
अलिकति पछाडि छौँ, किनभने 50 अर्बको आकलन 15 योजनाले गरेको छ। अबको यो 15 योजनाको अवधिसम्ममा हामीले 50 अर्ब लगानी गर्नुपर्ने हो। तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि हाम्रो लगानी चाहिँ करिब 8-9 अर्ब 7-8 अर्बको हाराहारीमा पुगेको छ। अनि कसरी एचिभ गर्नुहुन्छ? अहिलेको ज्वलन्त इस्यु भनेकै यही हो, रिसोर्सको कन्स्ट्रेन्ट चाहिँ। एउटा अर्को तपाईँलाई यही बिचमा नम्र आरोप म लगाउँछु कि यो एउटा मात्रै पार्टी, एउटा मात्रै नेता, एउटा मात्रै मन्त्री होइन के सर। यो सरकार परिवर्तन भएपछि, मन्त्री परिवर्तन भएपछि सचिवहरूको के छ त मलाई थाहा छैन, तर हरेक राजनीतिक नेतृत्व सरकारमा जो आए, मन्त्री जो बने, प्रधानमन्त्री जो बने, नाम नयाँ सहर राखिदिइहाल्ने, फलाना नै बना, यसलाई पनि बना, उसलाई पनि बना भनेर। पहिला 67-68 सालमा तपाईँले 10वटा सहर जे बनाउनु भएको थियो, आइडिपी जे बनाउनु भएको थियो नि, त्यो अन्तर्गत त 10 वर्षमा तपाईँले काम गर्न सक्नु भएन भनेपछि मन्त्री आएपछि, प्रधानमन्त्री आएपछि नयाँ सहर बनाउन थाल्नुभयो, अनि कसरी काम गर्न सक्नुहुन्छ त? होइन, त्यसलाई त्यसरी बुझ्नु भएन। त्यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने बनाउनु त यो 50वटा सहर बनाएर नेपाल विकास हुन्छ र? हामीसँग गर्नुपर्ने विकास गर्नुपर्ने ठाउँ त नेपालभरि सबै ठाउँमा हो नि त। हामीले त अझ कम गरिरहेछ भन्छौँ, 50 मात्रै भयो, यो त अझ सबै ठाउँमा घोषणा गरेर म्यासिभ रूपमा अगाडि बढ्नुपर्ने हो। तर स्रोत चाहियो नि त। समस्या त्यहीँनिर हो, स्रोतमै समस्या। तपाईँहरूले जस्तो मान्नुहोस् न, शहरी विकास मन्त्रालय छ, शहरी विकास तथा भवन निर्माण विभाग छ, नयाँ सहर आयोजना छ, तपाईँहरूले त आफ्नो मन्त्रीलाई अथवा आफ्नो प्रधानमन्त्रीलाई भन्नु पर्यो नि त, नाम मात्रै नराखौँ, लगानी बढाउँ, बजेट बढाउँ, खोइ त। होइन, यसमा कसरी भनौँ भने लगानी नबढेको पनि होइन, तर अघि पनि मैले कुरा राखेँ होइन, जुन रूपमा जुन पेसमा लगानी बढ्नुपर्ने हो त्यो पेसमा लगानी बढेको चाहिँ छैन। तर हाम्रो पहल चाहिँ डेफिनेटली अहिले त्यही इन्भेस्टमेन्टको लागि, जबसम्म इन्भेस्टमेन्ट बढ्दैन तबसम्म इन्फ्रास्ट्रक्चरहरूमा डेभलपमेन्टको पाटो चाहिँ अलिकति पछाडि रहन्छ भन्ने नै थम्याइ हो। एउटा कुरा नि अहिलेको यो 10 वर्षको अवधि हेर्ने हो भने तपाईँले बढीमा 50 लाख, 60 लाख, 70 लाख, 1 करोड, 2 करोड, 5 करोड भन्दा बढी त सायद कुनै पनि नयाँ सहरको लागि पर्या छ या छैन? नयाँ सहरको लागि त बढी छ आजको दिनसम्म भनेको। त्यसलाई कसरी, त्यहाँभित्र क्याटेगोरी छ हाम्रो, त्यहाँभित्र कतिदेखि कतिसम्म छ भन्नुहोस् त? एउटा सहरमा अहिले 20-25 करोड, अहिले पछिल्लो हेर्ने हो भने अलि धेरै लगानी भएको सहर भनेको एउटै आर्थिक वर्षमा हामीले करिब 40 करोडसम्म कुनै ठाउँमा लगानी गरेका छौँ भने सोही अनुपातमा कुनै ठाउँमा कुनै अर्को क्याटेगोरीको सहरमा मेबी 70-80 लाख मात्रै बजेट परेको अवस्था पनि हो। त्यो डेफिनेटली हो। 1 करोड 2 करोड 70-80 लाखदेखि 1 करोड 2 करोड जति मात्रै परेको सहरहरू कति 15-20वटा 30वटा जति छन् कि अझै 40वटै छन्? होइन, 10-12वटा जति छन्। यो 1 करोड भित्र परेका चाहिँ 10-12वटा जति छन्। एउटा व्यक्तिको घर बनाउन 2.5 तले घर बनाउन, अब तपाईँ इन्जिनियर नै हुनुहुन्छ, झन्डै 60 लाखदेखि 70-80 लाख लाग्छ एउटा घर बनाउन। तपाईँ कुरा गर्नुहुन्छ सहर बनाउने, फेरि तपाईँ कुरा गर्नुहुन्छ नयाँ सहर बनाउने। अहिलेको कसरी बन्छ त? अहिलेको लिमिटेसन अहिलेको च्यालेन्ज भनेको यही चिज। अब सहरको सङ्ख्या बढ्यो, डेफिनेटली बढेकै छ, अझै बढाउनुपर्छ भन्छौँ हामी, किनभने 293वटा त नगरपालिका मात्रै भइसके। नगरपालिका मात्रै सहर होइनन्, सहर भनेको नगरपालिकाभन्दा बाहिर पनि सहरहरू छन्। अहिलेको जिडिपीको यो कन्ट्रिब्युसन हेर्ने हो भने 65% अफ द जिडिपी कम्स फ्रम यो अर्बन सेक्टर होइन। अर्बन सेक्टरबाट 65% को जिडिपी आइरहेको छ, जबकि अर्बन सेक्टरमा राज्यको लगानी भनेको 1% पनि छैन, लेस देन 1%। म यसलाई अझ सजिलोसँग अलि इम्फासिस गरेर बुझौँ है। सहरी गतिविधि, सहरी क्षेत्र, यसको मार्फत जिडिपीमा कन्ट्रिब्युसन भनेको 65% हो। 65 यस 65% हो। अनि सहरी क्षेत्रको लागि राज्यको लगानी भनेको चाहिँ लेस देन 1%। ओहो। अनि यो विडम्बनामा बसेर हामीले सहरी विकासको प्रयत्न गरिरहेका छौँ, धन्न बनिरहेको छ भनौँ न, यहाँसम्म पुग्यो। तर यसको दोषी को त? को हो दोषी? होइन, यसमा दोषी को भन्दा पनि हाम्रो कसले गर्न नसकेको होइन, हाम्रो देशको इकोनोमी भनौँ न होइन, यो इकोनोमी एकदमै राम्रो हुँदो हो त समस्या हुँदैन थियो। हामीले चाहिँ कस्तो भने
समग्र रूपमा हामीले अर्थतन्त्रलाई उकास्नको लागि मद्दत गर्नुपर्छ। हामीले हाम्रो सेक्टरबाट गर्ने हो। वार्षिक रूपमा सिलिङ प्राप्त हुन्छ। त्यो सिलिङ हेर्ने हो भने फेरि क्रमशः बढ्दै गएको पनि छ। यसको ग्राफ चाहिँ क्रमशः बढिरहेको छ। नबढेको होइन, डेफिनेटली बजेट बढेको छ, तर त्यो बजेट बढ्दैमा मात्रै पनि त्यो जुन रफ्तारमा सहरको सङ्ख्या हामीले बढाउँदै गयौँ, जुन निड छ, सहरको आवश्यकता एकदमै धेरै छ, सहरमा भएका पूर्वाधारको आवश्यकता एकदमै धेरै छ, तर इन्भेस्टमेन्ट चाहिँ दिन नसकेको हो। इन्भेस्टमेन्ट चाहिँ त्यो रूपमा म्यासिभ रूपमा हाम्रो इन्भेस्टमेन्ट जान नसकेको। नेपाल सरकारले मन्त्री परिषदबाटै पछिल्लो समयमा नयाँ सहर आयोजना अन्तर्गत 12वटा चाहिँ स्मार्ट सिटीको लागि भन्नलाई मुखले एउटा सहरको लागि 1 अर्ब भनेको मतलब त 12वटा सहरलाई 12 अर्ब रुपियाँ बजेट चाहिँ नि छुट्याउने लगायतको कुराहरू आइरहेको थियो नि। त्यो के हो बताइदिनुहोस् त। त्यो त राम्रै कुरा हो। अघि हामीले रिसोर्स पुगेन भन्ने डिस्कस गऱ्यौँ र यो डिस्कसनमा चाहिँ के भइराखेको थियो भने हाम्रो रिसोर्सको लागि चाहिँ हामीले हाम्रो तर्फबाट हामीले भन्नुपर्ने ठाउँमा, हामीले लबिङ गर्नुपर्ने ठाउँमा सहरमा इन्भेस्टमेन्ट बढाउनु पर्यो भन्ने हिसाबले हामीले कन्टिन्युस हाम्रो सिस्टममा भनिराखेका थियौँ। त्यसैको सुनवाई स्वरूप यो निर्णय भएको हो। त्यसैको सुनवाई स्वरूप नै भयो यो निर्णय भयो। यसमा चाहिँ त्यसले गर्दा अब बिग पुसका साथ अगाडि बढ्नुपर्छ। सर्टेन सबै ठाउँमा गर्न सकिँदैन तत्कालै। केही सहर छानौँ न त, स्ट्राटेजिकली केही सहर छानौँ, त्यसमा चाहिँ बिग पुस गरेर अगाडि बढौँ भन्ने हिसाबले यो पछिल्लो निर्णय भएको हो। त्यसमा 12वटा सहर छानिएको छ। त्यो छानिएको सहरमा चाहिँ अहिले 1 अर्बै भनेर होला नहोला भनिएको छैन। 1 अर्ब भन्दा पनि अब सालाखाला त्यो हिसाबले चाहिँ अलिकति बिग पुसका साथ अगाडि बढ्ने हिसाबले चाहिँ त्यो 12वटा सहर छानिएको हो। र त्यो छानिएको ठाउँमा अब रिसोर्सको चाहिँ तपाईँहरूले बजेटै प्रस्ताव गरिसक्नु भएको छ? बजेट प्रस्ताव गरिसकिएको छ। अब नीति तथा कार्यक्रम र आगामी बजेटमा यी 12वटा सहरमा चाहिँ अब अहिलेलाई मानौँ न 1 अर्ब सहितको बजेट चाहिँ आउने छ भनेर अपेक्षा गर्दा हुन्छ? अपेक्षा गर्न सकिन्छ र मन्त्री परिषदले निर्णय गरेको छ। अहिलेको मुख्य समस्या भनेको इन्भेस्टमेन्ट हो। हामीले इन्भेस्टमेन्ट बढाउनु पर्छ भन्ने हाम्रो मुख्य। त्यही त, तपाईँलाई स्रोत छैन पैसा छैन भनिराख्नु भएको थियो नि त। अब त पैसा एउटा सहरलाई 1 अर्ब भन्दा बढी आयो। यो हिसाबले हेर्दाखेरि त जुन 15औं योजना अन्तर्गतको 50 अर्ब चाहिँ राज्यको लगानी सरकारको तर्फबाट भन्ने हिसाबमा त यसमा 12 अर्ब आउनु भनेको त ठुलो कुरा हो नि त। ठुलो कुरा हो, किनभने त्यो 12वटा सहर पनि हामीले यस्तो जोग्राफिकली सबै प्रदेश समेटिने गरी सेलेक्सन अहिले केही सहरको नाम यसो लिन सकिन्छ। यसमा पूर्वमा गौरीगञ्जदेखि लिएर यता पश्चिममा अमरगढीसम्मका सहरहरू छन्। सातै प्रदेश समेट्छ। सातै प्रदेश समेटिने गरी यो 12वटा सहर चाहिँ अब 1 अर्बको लगानी हुने सहर अहिले सहरकै रूपमा होला नि ती सहरहरू होइन? 1 अर्ब थप लगानी भएपछि त कस्तो सहर बन्ला त? सहरी संरचना भनेको कन्टिन्युस प्रोसेस हो। यो 1 अर्ब लगानी गरौँ, 10 अर्ब लगानी गऱ्यो भने पनि त्यो सहर कम्प्लिट हुँदैन। त्यो कन्टिन्युस बढी नै राखेको हुन्छ। अहिलेको अवस्था भन्दा फार बेटर हुन्छ। अब जस्तो स्थानीय तहको कुरा पनि आउँछ, प्रदेश सरकारको कुरा नि आउँछ। मुख्यतः स्थानीय तहको कुरा गरौँ, जस्तो नयाँ सहर आयोजना अन्तर्गत बन्ने जति पनि यो आयोजना कार्यान्वयन गर्नुपर्ने छ, यो त सङ्घीय सरकारको तर्फबाट हो। तर ठाउँ चाहिँ कहाँ हो भन्दा स्थानीय सरकार हो। स्थानीय तहमै गएर तपाईँले काम गर्नुपर्छ। सङ्घीय सरकारको काम भनेपछि उहाँहरूसँगको समन्वय तपाईँहरूको के भइरहेको छ? त्यही काम अब तपाईँको चाहिँ नि त्यसमा दोहोरिने अवस्था छ कि छैन, अथवा कसरी काम गरिराख्नु भएको छ तपाईँहरू? त्यसमा स्थानीय सरकारको भूमिका के हुन्छ? कसरी भइरहेछ भन्नुहोस् त काम चाहिँ? एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो, यसको लागि धन्यवाद। कस्तो भने अहिले हाम्रो सङ्घीयतापछि हामीले काम गर्ने शैली भनेको अलिकति परिवर्तन भइसकेको छ। अब हामीले सङ्घीय सरकार र स्थानीय सरकार, प्रदेश सरकारले मिलेर कोअर्डिनेसनमा काम गर्नुपर्ने हुन्छ। अब यहाँनिर चुनौती चाहिँ कहाँनिर भने प्रोजेक्ट डुप्लिकेसन नहोस् भन्ने चाहिँ एकदमै ठुलो चुनौती, एउटा जोखिम चाहिँ त्यो छ। त्यसले गर्दा हाम्रो आयोजनाको तयारीको क्रममा हामीले स्थानीय तहसँग एकदमै क्लोज कोअर्डिनेसन, अघि मैले सुरुमै पनि भने हाम्रो काम भनेको एकदमै धेरै कोअर्डिनेसनमा काम हुन्छ भनेर भने। कोअर्डिनेसनमा नै काम हुन्छ। तयारी, आयोजनाका तयारीका सम्पूर्ण चरण, आयोजना छान्नेसम्म कहाँ के काम गर्ने, छान्नेदेखि लिएर त्यसको इम्प्लिमेन्टेसनसम्मका कोअर्डिनेसनको पाटो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र हामी स्थानीय तहसँग एकदमै नजिकमा रहेर त्यो पाटो काम गर्छौँ। अब सङ्घीय सरकारको काम के हो त? सङ्घीय सरकारको काम के हो भने
त्यसरी छानिएर तयार भएका आयोजनामा लगानी गरेर इम्प्लिमेन्टेसन गरेर अगाडि बढाउने र ती बनेका संरचना ती लोकल गभर्मेन्टलाई हस्तान्तरण गर्ने निर्णायक चाहिँ सङ्घीय सरकार नै हो। एकदमै हो। कम्तीमा 20 वर्षको एउटा ऊ राखेर चाहिँ हामीले चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट प्लान एकीकृत विकास योजना चाहिँ बनाएका छौँ। बनाउँछौँ होइन, बनाएका छौँ भने पछाडि अब 10 वर्ष भइसक्यो रोशन सर। नयाँ सहर आयोजना पनि, नयाँ सहर आयोजना अन्तर्गत यी 50वटा सहर अहिलेलाई कुनै पहिल्यै थिए कुनै अहिले भर्खर आएका छन् भनेपछि 20 वर्ष भनेको अबको 10 वर्षको अवधिभित्र कम्तीमा पनि 20वटा सहरमा चाहिँ अबको 10 वर्षभित्र अनुहार चेन्ज नै हुने गरेर देख्नुहुनेछ भनेर भन्न सक्नुहुन्छ तपाईँ? डेफिनेटली सकिन्छ, किनभने विकास भनेको स्ट्याग्नेन्ट भएर बस्ने चिज होइन, क्रमबद्ध रूपमा आफै पनि हुँदै जाने नै चिज हो। त्यसमाथि पनि सरकारले लगानी गरेर प्लानिङ गरेर त्यसमा इन्भेस्ट गरेर र इन्फ्रास्ट्रक्चर बनाइसकेको अवस्था हो। त्यो कारणले गर्दा केही पनि नगर्दा पनि आफ्नो स्वतस्फूर्त रूपमै त विकास हुँदै जाने ठाउँमा हामीले त इन्टरभेन्सन गरेका छौँ। सरकारले एकदम 10 वर्षमा परिवर्तन अब आउँछ, डेफिनेटली हुन्छ, डेफिनेटली देखिने गरेरै भिजिबल नै एकदम डेफिनेटली हुँदै जाला। 20 वर्ष वा 30 वर्ष 40 वर्ष, तर अहिलेको अवस्थाबाट एउटा राम्रो परिवर्तन त हुन्छ, तर व्यवस्थित परिवर्तन नै अबको 10 वर्षभित्र 20 देखि 25वटा सहरमा चाहिँ देखिने नै छ। देखिने परिवर्तन हुन्छ, किनभने त्यो देखिने परिवर्तनको लागि हामीले यत्रो सबै प्लानिङ गरेर इन्भेस्ट गरेर यति धेरै रिसोर्स लगाएर काम गरेको भनेको त्यसकै लागि हो। व्यवस्थित भएन भने हामीले सहर बनाउनुको अर्थै छैन। सहर त आफै पनि बन्छ नि, स्वतस्फूर्त रूपमा आफै सहरहरू विकास हुँदै जान्छन्, बन्दै जान्छन्। कोही पनि चिज कुनै पनि ठाउँमा स्ट्याग्नेन्ट भएर बस्दैन। तर हामीले प्लानिङ गरेर इन्भेस्ट गरेर एउटा व्यवस्थित होस् भन्ने हिसाबले हामीले अगाडि बढाएको हो। चुनौतीहरू चाहिँ छन्, फेरि यसमा जोखिमहरू पनि छन्। भोलि गएर विभिन्न अरू रिस्क फ्याक्टरहरू छन्। त्यो रिस्क फ्याक्टरहरू हामीले देखेसम्मका बुझेसम्मका जानेसम्मका रिस्क फ्याक्टरलाई पनि अहिले नै के गरेर निदान गर्न सकिन्छ। सबैभन्दा ठुलो चुनौती त तपाईँहरूले नभने पनि हामी भनिहाल्छौँ नि। पटक आउने सरकार, पटक आउने प्रधानमन्त्री, पटक आउने मन्त्रीले एउटा योजना बनाएर अगाडि बढायो, भत्ताभुङ्गै बनाइदिन्छ। यसो होइन, यसो गर्नुहोस् भने पछाडि अब उसलाई आफ्नो भोट ब्याङ्क बढाउनु पर्ने हुन्छ मन्त्रीलाई, अनि नाम थपिदियो सहरका, पुरानो जेसुकै होस् जतासुकै जाओस्, त्यो अवस्था त तपाईँहरूले पो भन्नुहुन्न, हामी त देखि नै रहेछौँ नि सर। त्यति धेरै छैन, त्यति धेरै पनि छैन, किनभने तपाईँले छ त भन्नै मिल्दैन। मैले कसरी भन्छु भने समग्र रूपमा सबै ठाउँ त विकास गर्नुपर्ने नै हो नि, होइन? यसमा त कुनै शङ्कै छैन। 50 मात्रै किन, 293 वटा नगरपालिका छ, सम्पूर्ण क्षेत्र विकास गर्नु नै पर्छ। बढाउनु पर्यो, पैसा बढाउनु पर्यो, जनशक्ति बढाउनु पर्यो, टेक्नोलोजी इक्विपमेन्ट बढाउनु पर्यो, होइन त? क्षमता बढाउनु पर्यो, त्यता पनि त ध्यान दिनु पर्यो नि। त्यो म त अहिले तपाईँलाई कति मात्रै भने यो 50वटा भन्दा बढी सहरको अहिले जिम्मा तत्काललाई जे पाउनु भएको छ, मैले 2टा चरणमा भने कम्तीमा अबको 10 वर्षभित्र 20 देखि 25वटा सहरमा चाहिँ भिजिबल चेन्ज आउनेछन्, आउनुपर्छ। आउँछ है, किनभने 67-68 देखि सुरु भएको भनेपछि 20 वर्षमा त्यो चेन्ज त आउनुहुन्छ। त्यो अनुसार 10 वर्षमै त्यो चेन्ज देखिसकिएको छ। यो 10वटा नयाँ सहरमा अहिले गएर हेऱ्यौँ भने 10 वर्ष अगाडिको ठाउँ र अहिलेको ठाउँमा ड्रास्टिक चेन्ज छ। अबको अर्को 10 वर्षमा पनि चेन्ज देखिनेछ। मजाले काम गर्दै हुनुहुन्छ, मजाले देखिन्छ, काम गरिराख्नु भएको छ। एकदम काम गरिरहेका छौँ। भिजिबल चेन्ज हुन्छ, देखिने एकदमै जनमानसले अपेक्षा गरे बमोजिम अनुभूति गर्ने गरी चेन्ज चाहिँ हुन्छ। रोशन सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। Talk of the Town.